नमस्कार, म सन्तोष खड्का। यहाँलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। आजको यो सेसनमा मैले यहाँलाई नेपालको इतिहासमा एकदमै महत्त्वपूर्ण टपिक विषयवस्तु संसद विघटनको सानो भिडियो लेक्चर लिएर उपस्थित भएको छु। नेपालको इतिहासमा संसद विघटन यो कसरी हुन्छ, कतिपटक भयो, कसको पालामा भयो, यसका ऐतिहासिक पृष्ठभूमि र यसको पुनर्स्थापना गर्न तत्कालीन समयमा सर्वोच्च अदालतले के कस्तो भूमिका निर्वाह गरेको थियो भन्ने सन्दर्भमा यहाँलाई संक्षिप्त रूपमा जानकारी दिन म उपस्थित भएको छु। विशेष गरी हामी यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा छलफल गर्नेछौँ। आशा छ यो भिडियो यहाँहरूको लागि पक्कै पनि ज्ञानवर्धक हुनेछ, फलदायी रहनेछ र यदि यहाँलाई यो मेरो भिडियो मन परेमा कृपया यसलाई लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र मेरो अफिसियल च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। र आगामी दिनमा यहाँहरूले यो मेरो च्यानल मार्फत कस्ता कस्ता भिडियो लेक्चर्सहरूको अपेक्षा गर्नुभएको छ कृपया कमेन्ट सेक्सन मार्फत जानकारी गराइदिनु होला, ताकि मैले तिनलाई आगामी दिनमा प्रस्तुत गर्न सकूँ। र यो सेसनलाई मैले यहाँलाई दुईटा खण्डमा प्रस्तुत गर्नेछु, प्रथम र दोस्रो गरेर, किनभने अलिकति भिडियो लेन्दी भयो भने फेरि हाम्रो बुझाइमा समस्या आउन सक्छ, अलिकति इन्ट्रेस्टिङ नहुन सक्छ। त्यसकारण यसलाई मैले पार्ट 1 पार्ट 2 गरेर यहाँलाई प्रस्तुत गर्नेछु है त। ल अब सुरुवात गरौँ। संसद यसलाई हामीले के नामले चिन्छौँ त भन्दा पार्लियामेन्ट हैन, पार्लियामेन्ट डिजोल्युसन विघटन कतिपटक भयो त नेपालको इतिहासमा? हामीले यसका सबै कुरा अध्ययन गरिसकेपछि यहाँले आफैले निष्कर्ष निकाल्नुहुनेछ हाम्रो संसद चाहिँ कतिपटक विघटन भएछ, कतिपटक सिफारिस भएछ, कतिपटक पुनर्स्थापना भएछ लगायतका कुराहरू हामी यसको अन्तिममा निष्कर्ष निकाल्नेछौँ है। ल संसद सामान्यतः हामीले संसद भनेको के बुझ्छौँ त भन्दाखेरि चाहिँ विधान शक्तिको प्रयोग गर्ने थलो, या भनौँ राज्यलाई आवश्यक पर्ने संविधान, ऐन, नियम, कानुन, नीति निर्माण गर्ने थलोको रूपमा हामीले यसलाई चिन्दछौँ। संवैधानिक रूपमा यसलाई हामीले के भन्छौँ त व्यवस्थापिका लेजिस्लेचर व्यवस्थापिका है। संविधानमा 3 अङ्गको व्यवस्था गरेको हुन्छ, एउटा व्यवस्थापिका, एउटा कार्यपालिका र अर्को के त न्यायपालिका। जसअनुसार व्यवस्थापिकाले कानुन निर्माण गर्छ, उक्त व्यवस्थापिकाले निर्माण गरेको कानुनको कार्यान्वयन कसले गर्छ? कार्यपालिका सरकारले गर्छ, र सरकारले कानुनको कार्यान्वयन जताभावी गर्छ भने त्यसलाई नियन्त्रण गर्ने हामीसँग के छ त न्यायपालिका छ। हो, संसदले के गर्छ त कानुनको निर्माण गर्छ। यसरी बुझौँ, जहाँ हामीले विभिन्न निर्वाचन प्रणालीद्वारा त्यहाँ जाने विधायिका सदस्यहरूको के गर्छौँ त छनौट गर्छौँ अथवा उहाँहरूलाई निर्वाचित गर्छौँ। हामीलाई थाहा छ नेपालको वर्तमान संविधान अनुसार हाम्रा व्यवस्थापिका कतिवटा तहमा छन् त भन्दा 3वटा तहमा छन्। हेरौँ है त, हाम्रो नेपालको वर्तमान संविधानले व्यवस्थापिकालाई कतिवटा तहमा परिकल्पना गरेको छ त भन्दा 3वटा तहमा। सबैभन्दा माथि हामीसँग के छ त सङ्घीय व्यवस्थापिका छ, फेडरल लेजिस्लेचर छ। सङ्घीय व्यवस्थापिका जुन कति सदनात्मक छ त? यो 2 सदनात्मक छ, बाइक्यामेरल छ, 2 सदनात्मक छ। जसलाई माथिपट्टिकोलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने माथिपट्टिकोलाई 2 सदनात्मक छ, माथिपट्टिकोलाई हामीले के भन्छौँ त राष्ट्रिय सभा हैन, राष्ट्रिय सभा जसलाई हामीले अङ्ग्रेजी शब्दावली प्रयोग गर्दा नेसनल एसेम्ब्ली भन्छौँ, जसमा 7वटै प्रदेशबाट 8 जनाका दरले 56 जना र नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने 3 जना, जसमध्ये 1 जना बाध्यकारी रूपमा को हुनुपर्ने त महिला सदस्य हुनै पर्ने राष्ट्रिय सभा सदस्यहरू, विधायिकाहरू। त्यसै गरी प्रतिनिधि सभा, जहाँ जनताले आफ्नो अमूल्य मत दिने भनेको कहाँ हो त भन्नुहुन्छ भने प्रतिनिधि सभा। किन प्रतिनिधि सभा त? जनताले आफ्ना प्रतिनिधि छनौट गर्ने सभा, लोअर हाउस, तल्लो सदन, अस्थायी सदन पनि भनिन्छ। किन? यो आफ्नो कार्यकाल पुरा गर्नु अगावै यो विघटन हुनसक्छ अथवा भएका छन् प्रतिनिधि सभा। यसलाई हामीले के भन्छौँ त अस्थायी सदन। हामीले यसमा अन्तिम पटक निर्वाचनमा भाग लिएको मिति कहिले हो त? 2079 साल मङ्सिर कति गते त? 4 गते भाग लियौँ हामीले। र विभिन्न निर्वाचन पद्धतिद्वारा अथवा प्रणालीद्वारा हामीले उहाँहरूको छनौट गर्छौँ। अहिलेको नेपालको वर्तमान संविधान अनुसार हामीले प्रतिनिधि सभाको निर्वाचनमा अवलम्बन गरेको निर्वाचन प्रणाली भनेको कुन हो त? मिश्रित निर्वाचन प्रणाली हो हैन। मिश्रित निर्वाचन प्रणाली किन भने त मिसाइएको छ। केलाई त? 2टा व्यवस्थालाई।
एउटा प्रत्यक्ष निर्वाचन प्रणालीलाई मिसाइएको छ केसँग भन्दा समानुपातिक निर्वाचन प्रणालीसँग। हामीले के गर्छौँ? प्रत्यक्षमा मत कसलाई दिन्छौँ त? मन परेको उम्मेदवारलाई मतदान गर्छौँ र समानुपातिकमा राजनीतिक दललाई मतदान गर्छौँ। र यसरी नेपालको वर्तमान संविधानअनुसार प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचन पद्धतिद्वारा निर्वाचित हुने हाम्रा विधायिकाहरूको सङ्ख्या कति हो त? 165 हो भने हामीले दलले प्राप्त गरेको मतका आधारमा चाहिँ प्रतिनिधि सभामा निर्वाचित हुने अथवा प्रतिनिधित्व गर्ने विधायिकाहरूको सङ्ख्या कति छ त? 110। त्यस कारणले प्रतिनिधि सभामा हाल कति छन् त भन्दाखेरि चाहिँ 275 छन् विधायिकाहरू। उहाँहरू यहाँ जाने हो र त्यसपछि अब राष्ट्रिय सभाको निर्वाचन नेपालमा चाहिँ त्यहाँ राष्ट्रिय सभा सदस्यहरू छनौट गर्न एकल सङ्क्रमणीय निर्वाचन पद्धतिको हामीले अवलम्बन गरेका छौँ। यो सङ्घीय व्यवस्थापिकाको हकमा हो। त्यसै गरी दोस्रो हाम्रो अर्को के छ त? प्रदेश व्यवस्थापिका। अब नेपालको वर्तमान संविधानले संहिता कार्यान्वयन गरिसकेपछि तिनै तहमा कानुन बन्नु पर्यो, होइन हजुर? त्यसपछि प्रदेश व्यवस्थापिका चाहिँ हाम्रो के छ त भन्दा एकसदनात्मक छ, युनिक्यामरल छ। जस्तो हामीले के भन्छौँ त? प्रोभिन्सियल एसेम्ब्ली यानि कि प्रदेश सभा भन्छौँ है। के भन्छौँ हामीले यसलाई? प्रदेश सभा भन्छौँ। यहाँ पनि हामीले निर्वाचन कहिले गऱ्यौँ त? यही मिति भने त एकै दिन 2019 साल मङ्सिर 4 गते प्रतिनिधि सभाको विधायिकाहरू पनि हामीले छनौट त्यही दिन गरेको प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली मार्फत। र यहाँ पनि के हो त? हरेक प्रदेशमा हामीले 19 साल मङ्सिर 4 गते नै प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीद्वारा नै प्रदेशका विधायिकाहरूलाई हामीले छनौट गरेका हौँ। कोशी प्रदेशसभा, मध्य प्रदेशसभा, बागमती प्रदेशसभा, गण्डकी प्रदेशसभा, लुम्बिनी प्रदेशसभा, कर्णाली प्रदेशसभा, सुदूरपश्चिम प्रदेशसभा, हरेक प्रदेशको कानुन कसले निर्माण गर्छ भन्दा प्रदेश सभाले निर्माण गर्छ। प्रदेश विधायिकाहरूको यसमा व्यवस्था गरेको हुन्छ, यो एकै दिन है। त्यसै गरी हाम्रो सबैभन्दा अन्तिममा हाम्रो के छ भन्दाखेरि स्थानीय व्यवस्थापिका, होइन? यो नेपालको वर्तमान संविधानअनुसार हाम्रो संसदको संरचना स्थानीय व्यवस्थापिका अन्तर्गत हामीले स्थानीय तहको निर्वाचन कहिले गरायौँ त भन्दा स्थानीय तहको निर्वाचन, लोकल लेजिस्लेचरको निर्वाचन यो हामीले 2079 साल वैशाख कहिले गरेका थियौँ त? 30 गते गराएका थियौँ, वैशाख 30 गते यो निर्वाचन गरेका थियौँ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा गाउँपालिकाको हकमा हामीले के को निर्वाचन गरायौँ त? गाउँसभाको र नगरपालिकाको हकमा हामीले के को निर्वाचन गरायौँ त? नगरसभाको। कुन निर्वाचन प्रणालीद्वारा त भन्दा प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा। यहाँ हाम्रो निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली हुन्छ, होइन त? हामीले जान्छौँ, हामीले त्यसको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्यहरू हामीले प्रत्यक्ष रूपमा गएर मतदान गरेर के गर्छौँ त भन्दा छनौट गर्छौँ अथवा निर्वाचित गर्छौँ। यसरी चाहिँ संसदमा प्रतिनिधित्व गर्ने जुन विधायिकाहरू हुन्छन् यी अहिलेको वर्तमान संविधानमा यसरी हामीले छनौट गर्छौँ अथवा हाम्रो अमूल्य मत दिएर उहाँहरूलाई निर्वाचित गर्छौँ र उहाँहरू त्यहाँ जानुहुन्छ र आफ्नो कार्य सम्पादन गर्नुहुन्छ। त्यो भनेको के हो त? राज्यलाई आवश्यक पर्ने संविधान, ऐन, नियम, नीति नियमको निर्माण गर्ने हो। विधान शक्तिको निर्माण गर्ने थलो भनेको के हो त? संसद हो। र नेपालको वर्तमान संविधानअनुसार प्रतिनिधि सभाको कार्यकाल कति वर्ष त? 5 वर्ष हो। प्रदेश सभाको कार्यकाल कति वर्ष त? 5 वर्ष हो। गाउँसभा नगरसभाको कति हो त कार्यकाल? 5 वर्ष हो। एक कार्यकाल 5 वर्षको भने राष्ट्रिय सभाको कति वर्ष हो त? 6 वर्ष हो, होइन? अब यी संसद अथवा यी अङ्गहरूले प्रतिनिधि सभा, प्रदेश सभा, गाउँसभा, नगरसभा अथवा राष्ट्रिय सभाले चाहिँ आफ्नो कार्यकाल पुरा गरी नगरिकन यदि यिनीहरूको अवसान हुन्छ, यदि यिनीहरूको विघटन हुन्छ भने त्यसलाई नै हामीले के भन्छौँ? संसदको विघटन भन्ने चाहिँ हामीले त्यसलाई बुझ्छौँ। अब संसद भनेको ओभरअल यो के हो त? एउटा ह्युज टर्म हो। यी सबैका के हुन्छ? संसदभित्रका के हुन्छ? यसका संरचनाहरू। यो हरेक संविधान अनुसार के छ त? फरक फरक हुन्छ। नेपालको वर्तमान संविधानमा संसदको विघटन धारा 76 को 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने प्रावधान छ र त्यसको 6 महिनाभित्रमा प्रतिनिधि सभाको निर्वाचन अनि प्रदेशको हकमा प्रदेश सभाको निर्वाचन घोषणा गर्न सक्ने संवैधानिक प्रावधान छ नि। अहिले नेपालको वर्तमान संविधानमा कसले त प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्ने र प्रदेश सभाको हकमा के हो त? प्रदेश प्रमुखको मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले विघटन गर्न सक्ने संवैधानिक प्रावधान छ। विघटन भनेको यसले आफ्नो कार्यकाल पुरा नगर्दै त्यो अगावै यसको अवसान हुनु, यही नै के हो? त्यसको विघटन हो। त्यसो भए नेपालको यत्रो संसदीय इतिहासमा हाम्रा संसदहरूले कतिपटक आफ्नो कार्यकाल पुरा गर्नु अगावै विघटन भएछन् त? र त्यतिखेर
कुन विघटनहरू चाहिँ सर्वोच्चले सदर गरेको थियो त? कुन विघटनलाई चाहिँ बदर गरेको थियो त? यसका ऐतिहासिक पृष्ठभूमि, तत्समयमा राष्ट्र प्रमुखको रूपमा को रहनु भएको थियो त? सरकार प्रमुखको रूपमा को रहनु भएको थियो त? तत्कालीन कारक तत्त्व के थियो त? यस सम्बन्धमा यो सेसनमा आज हामी विशेष रूपमा छलफल गर्न गइरहेका छौँ है त। ल अब यसको पृष्ठभूमि हेरौँ थोरै। यसको पृष्ठभूमिमा जाँदाखेरि चाहिँ हामी कति सालमा जानुपर्छ त भन्नुहुन्छ भने पृष्ठभूमि ब्याकग्राउन्डमा हेर्दाखेरि हामी 2015 सालमा जानुपर्छ। नेपालमा संसद विघटनको इतिहास बुझ्नलाई हामी 15 सालमा जानुपर्छ। 2015 साल हामीलाई के थाहा छ त? 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र घोषणा गरियो। प्रजातन्त्र भनेको प्रजा भनेको जनता, तन्त्र शासन आयो र राजा त्रिभुवनले विधानसभाको निर्वाचन गराइदिन्छु, विधानसभाको निर्वाचनमा सबै नेपाली जनताहरूले भाग लिनु, आफ्ना जनप्रतिनिधि छनौट गर्नु, उनीहरूलाई विधानसभामा पठाउनु र विधानसभाले संविधान बनाउँछ, त्यहीद्वारा शासित हुनु भनेर भन्नुभएको थियो। तर राजा त्रिभुवनले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो पुरा भएन र त्यो विधानसभाले संविधान नबनाउन्जेलसम्मको लागि भनेर राजा त्रिभुवनले चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 जारी गरिदिनु भएको थियो। अन्तरिम कहिलेसम्मको लागि त? विधानसभाको निर्वाचन भएर विधानसभाले संविधान नबनाउन्जेलसम्मको लागि हो। त्यस कारणले हामीले भन्छौँ नि, नेपालमा पहिलोपटक संविधान सभाको परिकल्पना गर्ने संविधान भनेको 7 सालको संविधान, त्यसको नाम के थियो त? नेपालको अन्तरिम शासन विधान 2007 थियो। उहाँले संविधान सभाको सपना देखाउनु भएको थियो नेपाली जनतालाई, तर पुरा हुन सकेन। उहाँको निधन हुन पुग्यो। 2011 साल फागुन 30 गते स्विजरल्यान्डको जुरिच सहरको केन्टन अस्पतालमा उहाँको निधन भयो। त्यसपछि शासन सत्तामा उहाँका छोरा राजा महेन्द्र आउनुभयो। सो राजा महेन्द्रले के गर्नुभयो त? 2015 सालमा अर्को नयाँ संविधान ल्याइदिनु भयो। 2015 सालमा हो। 2015 सालको संविधानको नाम के थियो हाम्रो? नेपालको तेस्रो संविधान। विकासक्रमको दृष्टिकोणले नेपालको तेस्रो संविधान, जसलाई हामीले के भन्छौँ? नेपाल अधिराज्यको संविधान। नेपाल अधिराज्यको संविधान 2015 सालको संविधान। यसलाई हामीले नेपालको पहिलो पूर्ण संविधान भन्छौँ। किन भन्छौँ भन्दाखेरि पहिलोपटक यसले के त? संविधान मूल कानुन भनेर चाहिँ यसले भनेको थियो। हामीले संविधान मूल कानुन भन्छौँ नि। किन मूल कानुन? यो कानुनको मूल हो। मूल भनेको के त? जहाँबाट उत्पत्ति हुन्छ हो नि त। कानुनहरूको उत्पत्ति कहाँबाट हुन्छ? संविधानबाट हुन्छ। त्यस कारण यसलाई मूल कानुन भनिन्छ हो। यो 15 सालको संविधानमा राजा महेन्द्रले चाहिँ सदन व्यवस्थापिका चाहिँ द्विसदनात्मक व्यवस्थापिकाको परिकल्पना गर्दै यो संविधान जारी गरिदिनु भएको थियो है। सदन, यसमा कतिवटा सदन थियो त भन्दाखेरि यो सदन चाहिँ द्विसदनात्मक थियो, बाइक्यामेरल लेजिस्लेचर थियो। माथिपट्टि के थियो त भन्दाखेरि चाहिँ महासभा। माथिपट्टि के थियो त? महासभा थियो, जसमा 36 जना विधायिकाको परिकल्पना गरेको थियो भने तल्लो सदनको रूपमा के रहेको थियो त भन्दा प्रतिनिधि सभा, जसमा चाहिँ कतिजना सदस्यहरू निर्वाचित हुने व्यवस्था गरेको थियो त भन्दा 109 जना। किन प्रतिनिधि सभा? जनताका प्रतिनिधि, द हाउस अफ रिप्रेजेन्टेटिभ्स, जनताका प्रतिनिधि जाने सभा प्रतिनिधि सभा। के बुझ्नु पर्यो? नेपालमा पहिलोपटक नेपाली जनताले मतदान गरेर आफ्ना जनप्रतिनिधि छनौट गर्ने अवसर प्रदान गरेको संविधान कुन भयो त? यही भयो। यही संविधानमा टेकेर नेपालमा पहिलोपटक के को निर्वाचन भयो त? प्रतिनिधि सभाको निर्वाचन भयो। कति सदस्यको लागि त भन्दाखेरि चाहिँ 109 प्रतिनिधि सभा सदस्यको लागि। यतिखेर सम्पूर्ण देशलाई 109 वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो र नेपालले तत्कालीन समयमा यो संविधान बमोजिम अवलम्बन गरेको निर्वाचन प्रणाली कस्तो थियो त? प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो। यसमा समानुपातिक निर्वाचन प्रणाली थिएन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले यसमा एउटा नोट भनेर टिप्पणी गर्न सक्नुहुन्छ। यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ? फर्स्ट पास्ट द पोस्ट। प्रत्यक्ष निर्वाचन प्रणाली भनेको निर्वाचनको मैदानमा जाने हो, होमिने हो। आउँछ नि हाम्रा घर गाउँतिर, ए हजुर मलाई भोट दिनुहोस् त, म यसपालि बाटोघाटो सबै घरमै ल्याइदिन्छु, ग्यासको पनि खोल्नु पर्दैन, ग्यासको तपाईँले ग्यास अन गर्ने बित्तिकै ग्यास त्यहीँ आउँछ, ग्यास चुलोमै आउँछ, सिलिन्डर आफै बोकेर घर घरमा आउनेछन्। अब यस्ता त हामीले सुनेकै कुरा हुन् होइन। सो यसरी चाहिँ हामीले आश्वासन दिँदै भोट माग्न आउँछन् नि। विभिन्न दलले आफ्नो उम्मेदवार उठाएका हुन्छन्
नेपालको वर्तमान समयमा अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, अनि अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, उन्मुक्ति पार्टी, जनमुक्ति पार्टी, विभिन्न पार्टीहरू हैन, उहाँहरूले आफ्नो उम्मेदवार उठाउनुहुन्छ एउटा कुनै निर्वाचन क्षेत्रबाट, र त्यो निर्वाचन क्षेत्रका मतदाताले मतदान गर्दा जसले बढी मत प्राप्त गर्छ, एकै मत बढी प्राप्त गरे पनि त्यही बढी मत ल्याउने चाहिँ निर्वाचित हुन्छ। यही निर्वाचन प्रणाली नै के हो त? प्रत्यक्ष निर्वाचन प्रणाली हो। र प्रत्यक्ष निर्वाचन प्रणालीमा के हुन्छ भन्नुहुन्छ भने एक निर्वाचन क्षेत्रबाट एक सिट प्राप्त हुन्छ। एक निर्वाचन क्षेत्रबाट कति त भन्दा एक सिट चाहिँ प्राप्त हुन्छ। यसको अर्थ नेपालको पहिलो प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ सम्पूर्ण देशलाई 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो भनेको अर्थ प्रतिनिधि सभामा 109वटा निर्वाचन क्षेत्र भनेकै प्रतिनिधि सभामा कतिवटा सिट हो त? एक सिट हो। जस्तै यहाँलाई मैले एउटा अन्तिम उदाहरण दिन्छु। हाम्रो अन्तिम पटक नेपालमा भएको निर्वाचनको काठमाडौँ क्षेत्र नम्बर 1, त्यहाँ अब नेपाली काङ्ग्रेसले कसलाई उठाएको थियो त प्रत्यक्षमा? प्रकाशमान सिंह। नेकपा एमाले किरण पौडेललाई उठाएको थियो। त्यसै गरी अर्को हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुकार बमलाई उठाएको थियो। नेपाल सुशासन पार्टी भूतपूर्व प्रहरी डिआइजी रमेश खरेललाई उठाएको थियो हैन। नेपालको लागि नेपाली अभियानले चाहिँ त्यो पार्टीले चाहिँ बालकृष्ण न्युपाने अधिवक्तालाई चाहिँ उठाएको थियो। यसरी विभिन्न दलहरूले चाहिँ आफ्नो उम्मेदवार उठाउँछन् प्रत्यक्ष निर्वाचन प्रणालीमा। र काठमाडौँ क्षेत्र नम्बर 1 का जनताहरूले मानौँ त्यहाँ 10,000 थिए भने 10,000 मध्ये अब 8,000ले मतदान गर्दाखेरि चाहिँ 7,000 मत चाहिँ कसको पोल्टोमा गयो त? एउटा कुनैको भागमा गयो। सबभन्दा बढी मत पायो भन्न खोजेको हैन। र यो निर्वाचनमा प्रत्यक्ष रूपमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ सबैभन्दा बढी मत कसले प्राप्त गर्नुभयो त भन्दाखेरि प्रकाशमान सिंहले प्राप्त गर्नुभयो। सो प्रकाशमान सिंह निर्वाचित हुनुभयो। कहाँबाट? काठमाडौँ क्षेत्र नम्बर 1 बाट एक सिट प्राप्त भयो नेपाली काङ्ग्रेसलाई। यसको अर्थ 15 सालको संविधानमा प्रत्यक्ष निर्वाचन प्रणालीको अवलम्बन गरेको थियो र सोही निर्वाचन प्रणालीद्वारा चाहिँ हामीले मतदान गरेका थियौँ। 21 वर्ष पुरा भएका नेपाली नागरिकले गएर मतदान गरे, मतदान स्थलमा गएर र आफ्ना जनप्रतिनिधिहरू छनौट गरे। कहाँ जानलाई त भन्दा प्रतिनिधि सभा जानलाई। कतिजना छनौट गरे त? 109 जना। सो सम्पूर्ण देशलाई 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो, अथवा प्रतिनिधि सभामा कतिवटा सिटको लागि निर्वाचन भएको थियो भन्दा 109वटा सिटको लागि भएको थियो। यति कुरा बुझ्नु पर्यो है त यहाँहरूले। र अब निर्वाचन सम्पन्न भयो 2015 साल फागुन 7 गतेबाट 2016 साल वैशाख 21 गते विभिन्न चरणमा नेपालमा पहिलोपटक यो 15 सालको संविधान बमोजिम नेपाली जनताहरूले चाहिँ मतदान गर्ने अवसर प्राप्त भयो। नेपाली जनताहरूलाई मतदान गर्ने अवसर प्राप्त भयो, मतदान गरियो हैन। र 109 सदस्यीय प्रतिनिधि सभा गठन भयो। 2016 सालमा 109 सदस्यीय प्रतिनिधि सभा पनि गठन भयो। अब हाम्रो सरकार बन्ने प्रक्रिया के हो त भन्दाखेरि चाहिँ निर्वाचनमा जुन राजनीतिक दलले बहुमत हासिल गर्छ त्यसले आफ्नो के गर्छ त? दलको नेता चयन गर्छ र त्यो दलको नेता नै के हुन्छ त? प्रधानमन्त्री हुन्छ। सो सोही बमोजिम यो जुन 109 सदस्यीय निर्वाचन भएको थियो 15 साल फागुन 7 गतेबाट 16 साल वैशाख 21 गतेसम्म, यसमा 109वटा प्रतिनिधि सभा सदस्यको लागि भएको यो निर्वाचनमा प्रथम हुने पार्टी, प्रथम सबैभन्दा बढी सिट जित्ने पार्टी कुन भयो त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस भयो। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल भयो। कतिवटा सिट जित्यो त भन्दा 74वटा सिट चाहिँ नेपाली काङ्ग्रेस जित्यो। यो भनेको के हो त भन्दाखेरि चाहिँ नेपालले कतिवटा निर्वाचन क्षेत्रमा विजय हासिल गर्यो त भन्दाखेरि चाहिँ 74वटै निर्वाचन क्षेत्रमा के गर्यो त? विजय हासिल गर्यो। सबैभन्दा ठुलो पार्टी भयो र बहुमत पनि त्यसले ल्यायो। बहुमत ल्याएन त? 109 सिटमा 74 भने त्यो त ह्युज मेजोरिटी हो। बहुमत भने के त? कुल टोटल सिटको के त 50% घटाउनु। अब यसको 50% भन्दा कति त? 55 हुन्छ हैन। घटाउनु पर्दाखेरि यसले त कति सिट प्राप्त गर्यो त? 74 सिट प्राप्त गर्यो नेपाली काङ्ग्रेसले। प्रतिनिधि सभाको निर्वाचन भयो, 109 सदस्यीय प्रतिनिधि सभा गठन भयो 16 सालमा। त्यसपछि नेपालमा जुन पार्टीले बहुमत ल्याउँछ त्यही पार्टीले सरकार बनाउँछ भने बमोजिम नेपाली काङ्ग्रेसले बहुमत ल्यायो र आफ्नो दलको नेता कसलाई चयन गर्यो त? बीपी कोइराला। र बीपी कोइराला नेपालको पहिलोपटक जननिर्वाचित प्रधानमन्त्री बन्न पुग्नुभयो। हामीले भन्छौँ नि नेपालको इतिहासमा पहिलोपटक जननिर्वाचित प्रधानमन्त्री को हुनुभयो त भन्दा विश्वेश्वर प्रसाद कोइराला हैन त। नेपालमा 2016 साल जेठ 13 गते चाहिँ नेपालमा पहिलोपटक जननिर्वाचित सरकार गठन भयो। जननिर्वाचित सरकार गठन भयो है। र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन पुग्नुभयो त भन्दाखेरि चाहिँ मैले एउटा सर्टकटमा लेखेँ बीपी कोइराला। उहाँको पुरा नाम के हो त? विश्वेश्वर प्रसाद कोइराला। बीपी कोइराला
नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा चाहिँ निर्वाचित हुनुभयो। त्यसपछि अब संसद पनि बन्यो होइन त। प्रतिनिधि सभा कति सदस्य बन्यो त? 109 सदस्य प्रतिनिधि सभा बन्यो। र प्रतिनिधि सभाको बैठकले चाहिँ प्रतिनिधि सभाको अध्यक्षता कसले गर्छ त? सभामुखले गर्छ, सभाको मुखिया होइन। हामीले थाहा छ नि, बस्नुहोस् मान्यजनहरू बस्नुहोस्, तपाईँले यदि समय विनियोजन गरेको छु। सभामुख, सभाको अध्यक्ष गर्ने व्यक्ति। प्रतिनिधि सभाको चाहिँ को हुन्छ? सभामुख। राष्ट्रिय सभाको को हुन्छ त? अध्यक्ष हुन्छ होइन त। महासभाको थियो त अध्यक्ष हुन्छ। यसमा हामीले मतदान गर्ने होइन, हामीले मतदान गरेको केमा हो त? प्रतिनिधि सभामा हो। सो नेपालको पहिलो प्रतिनिधि सभाले आफ्नो सभामुखको रूपमा चाहिँ कसलाई निर्वाचित गर्यो त भन्दाखेरि कृष्णप्रसाद भट्टराई। नेपालको पहिलो सभामुख को हुनुहुन्छ त? नेपालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई, जसलाई हामीले नेपालको इतिहासमा सन्त नेता भनेर पनि उहाँलाई हामीले चिन्दछौँ। कृष्णप्रसाद भट्टराई भने उपसभामुखको रूपमा को निर्वाचित हुनुभयो त भन्नुहुन्छ भने उपसभामुखको रूपमा महेन्द्र नारायण निधि। हालका नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिका उहाँ पिता हुनुहुन्छ महेन्द्र नारायण निधि है। ल सो भनेपछि नेपालको पहिलो निर्वाचन भयो 15 सालमा। नेपाली जनताहरूले भाग लिएर आफ्ना जनप्रतिनिधिहरू छनौट गर्नुभयो। कतिजना त? 109 सदस्य। के को लागि त? प्रतिनिधि सभाको लागि। त्यसपछि प्रतिनिधि सभाको गठन भयो। प्रतिनिधि सभामा कुन दलले चाहिँ बहुमत ल्यायो भन्दा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। र नेपाली काङ्ग्रेसले बहुमत ल्याएपछि के हो त? सरकार पनि बनायो। र त्यो सरकारका प्रमुख नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुनुभयो त भन्दा विश्वेश्वर प्रसाद कोइराला यानि कि बिपी कोइराला। र यो नेपालको पहिलो प्रतिनिधि सभाको सभामुखको रूपमा चाहिँ को निर्वाचित हुनुभयो त भन्दा कृष्णप्रसाद भट्टराई र उपसभामुखको रूपमा चाहिँ महेन्द्र नारायण निधि है। अहिलेका हाम्रा नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि, यहाँले नाम सुन्ने भएको होला, उहाँका पिताजी महेन्द्र नारायण निधि चाहिँ उपसभामुखको रूपमा चाहिँ निर्वाचित हुनुभयो। तर अब के भयो त भन्दा अब राजा महेन्द्रले 2015 सालको संविधानको धारा 55 बमोजिम के गर्नुभयो त? अर्को साइडमा जाउँ है त। ल अब त्यसपछि के हुन्छ भन्दा 2017 साल पौष 1 गते तत्कालीन राजा महेन्द्रले के गर्नुभयो त भन्दा नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 को अधिकार प्रयोग गरेर प्रतिनिधि सभालाई के गरिदिनु भयो त? विघटन गरिदिनु भयो। नेपालको इतिहासमा पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको थियो त भन्दा 17 साल पुष 1 गते नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 को अधिकार प्रयोग गरी राजा महेन्द्रले नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो मताधिकार प्रयोग गरेर निर्वाचित गरेको प्रतिनिधि सभा के गरिदिनु भयो त? विघटन गरिदिनु भयो। कहिले त? 17 साल पुष 1 गते राजा महेन्द्रले। त्यति मात्रै गर्नु भएन, के गर्नुभयो त भन्दाखेरि चाहिँ जननिर्वाचित सरकारका प्रधानमन्त्री र अन्य मन्त्रीहरूलाई के भयो त? सुरक्षा कानुन अन्तर्गत उहाँहरूलाई पहिला अपदस्थ गरेर सुरक्षा कानुन अन्तर्गत उहाँहरूलाई नजरबन्दमा राखियो। के भयो त? एउटा त यो दिन के भयो त? विघटन भयो, संसद विघटन भयो, प्रतिनिधि सभा विघटन गरिदिनु भयो। एउटा त विघटन भयो होइन। अर्को के भयो त भन्दाखेरि चाहिँ निर्वाचित सरकारका प्रमुख प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीको रूपमा रहनुभएका विश्वेश्वर प्रसाद कोइराला र अन्य मन्त्रीहरूलाई चाहिँ अपदस्थ गरेर के अन्तर्गत त? अपदस्थ गरेर सुरक्षा कानुन अन्तर्गत उहाँहरूलाई नजरबन्दमा राखियो। त्यसपछि के भयो त? बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको त अन्त्य भयो। राजा महेन्द्रले के गर्नुभयो त्यसपछि? यो भने के हो त? प्रतिनिधि सभा विघटन भन्नु भनेको के हो त भन्दाखेरि चाहिँ नेपाली जनताले पहिलोपटक मतदान गरे नेपाली जनताले 109 सदस्यीय प्रतिनिधि सभा गठन भएको थियो, जनताले निर्वाचित गरेको, त्यो के भयो? विघटन भयो। प्रजातन्त्र त हरण भयो त। र तत्कालीन त्यति मात्रै होइन, जनताले निर्वाचनमा जिताएर त्यसपछि बहुमत प्राप्त गरेको दलले बनाएको सरकार, बहुमतको सरकार जसका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र अन्य मन्त्रीहरूलाई अपदस्थ गरियो र सुरक्षा कानुन अन्तर्गत नजरबन्दमा गरेर 2017 साल पौष 22 गतेबाट नेपालमा बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्थाको अन्त्य गर्दै राजा महेन्द्रले के गर्नुभयो त भन्दा निर्दलीय शासन व्यवस्था या भनौँ दलविहीन
अवस्थाको सिर्जना गर्नुभयो, त्यसलाई हामीले के भन्छौँ त पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभयो। कहिले गर्नुभयो त भन्दा 2017 साल पौष 22 गते। पौष 22 गते चाहिँ नेपालमा कुन व्यवस्था भित्रियो त भन्दाखेरि चाहिँ नेपालमा पञ्चायत अथवा यसलाई हामीले कुन व्यवस्था भन्छ त भन्दाखेरि निर्दलीय व्यवस्था। निर्दलीय व्यवस्था, निर्दलीय व्यवस्था भनेको के हो त दलविहीनताको अवस्था। अब के भयो त बहुदलीय प्रजातन्त्र शासन व्यवस्था त सिद्धियो। अब हाम्रो नेपालमा के हो त प्रजातन्त्र सिद्धियो, प्रजातन्त्रको अपहरण भयो। 17 साल पुष 1 गते राजा महेन्द्रले बहुदलीय प्रजातान्त्रिक शासन प्रणालीको अन्त्य गर्नुभयो। कसरी गर्नुभयो त जनताले निर्वाचनमा अथवा जनताद्वारा निर्वाचित प्रतिनिधि सभा पनि विघटन भयो र त्यसको बलमा बनेको जननिर्वाचित सरकार र त्यसका प्रधानमन्त्री र मन्त्रीहरू पनि के भयो त अपतस्थ भएर सम्पूर्ण शासन सत्ता कसले ग्रहण गरे त भन्दाखेरि चाहिँ राजा महेन्द्रले चाहिँ ग्रहण गर्नुभयो। र ग्रहण गरेपछि के भयो त अब दलहरूमाथि प्रतिबन्ध लगाइयो, दलहरूका गतिविधिमाथि अङ्कुश लगाइयो। त्यसपछि नेपालमा के आयो त अर्को निर्दलीय व्यवस्था जसलाई हामीले के भन्छौँ पञ्चायती व्यवस्थाको सुरुवात भयो। यसरी नेपालको इतिहासमा पहिलोपटक संसद विघटन कहिले भएको थियो त भन्दाखेरि चाहिँ 2017 साल पौष 1 गते। यो दिन हामीले चाहिँ याद गर्नुपर्ने हो। अब यसको थोरै म पृष्ठभूमि भन्छु कसरी विघटन भयो त यो भनेर है। पुष 1 गते प्रतिनिधि सभा विघटन गरेको दिन, राजा महेन्द्रले प्रजातन्त्रलाई अपहरण गरेको दिन, यो दिन यसको एक दिन अगाडि के भनिन्छ भन्दा राजा महेन्द्रले दिनभरि दरबारमा बसेर आफ्ना भाइहरूसँग चाहिँ प्रतिनिधि सभा विघटनको बारेमा चाहिँ बृहत रूपमा छलफल गर्नुभएको। त्यसै गरी तत्कालीन समयका प्रधान सेनापति निर शमशेर, त्यसै गरी नेपाल आर्मीका सेकेन्ड म्यान सुरेन्द्र बहादुर शाहसँग पनि बृहत रूपमा छलफल गरेर चाहिँ यो कदम लिएको भन्ने बुझिन्छ। र भोलिपल्ट 2017 साल पुष 1 गते दिउँसो तत्कालीन नेपाली काङ्ग्रेसका तत्कालीन सभापति बिपी कोइराला, गणेशमान सिंह अथवा तत्कालीन प्रधानमन्त्री उहाँहरू चाहिँ थापाथलीमा एउटा कार्यक्रममा चाहिँ आफ्ना कार्यकर्ता भेलाहरूलाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै राजाको हुकुमी आदेश भन्दै तत्कालीन नेपाली सेनाका सेकेन्ड म्यान सुरेन्द्र बहादुर शाहले चाहिँ त्यो भेलामा सम्बोधन गर्न गएका जति पनि नेता थिए सबैलाई के गर्नुभयो त भन्दा पक्राउ गरी सिंहदरबारमा ल्याइयो। र त्यसको केही समयपछि दिउँसो 3:30 जाँदा राजा महेन्द्रद्वारा रेडियो सन्देश मार्फत जनताका नाममा सम्बोधन गरियो। र उहाँले रेडियो सन्देश मार्फत सन्देशमा के कुरा भन्नुभएको थियो त कसरी किन प्रजातन्त्र व्यवस्थाको अन्त्य गर्दै पञ्चायती व्यवस्थाको सुरुवात गर्नु पर्यो, उहाँले के कारणले दलमाथि प्रतिबन्ध लगाएको त भनेर रेडियो सन्देश मार्फत चाहिँ घोषणा गर्दै त्यही घोषणा मार्फत नै दल र तिनका गतिविधिमाथि प्रतिबन्ध लगाउँदै नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभएको थियो। र त्यसको भोलिपल्ट यो घोषणाको भोलिपल्ट अधिराज कुमार हिमालयको नेतृत्वमा शक्तिशाली सूचना तथा प्रचार प्रसार आयोगको गठन गरियो र दलका गतिविधिका बारेमा चाहिँ नकारात्मक विषयलाई चाहिँ फैलाउने र राजाले गरेका कामलाई चाहिँ के हो त समर्थन गर्ने कार्य गर्न लगाइयो। विभिन्न लेख मार्फत रचना मार्फत चाहिँ गर्न लगाइयो। त्यसपछि विभिन्न प्रतिष्ठानहरू खुले जहाँ चाहिँ राजाका गुणगान गाउन लगाइयो भनिन्छ। सुनौ न त राजा महेन्द्रले उक्त घोषणा मार्फत किन पञ्चायती व्यवस्था अथवा दलमाथि किन प्रतिबन्ध लगाइयो भन्ने कुरालाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ, यसको औचित्यलाई कसरी पुष्टि गर्नुभएको छ यो सुनौ। त्यसपछि यसमा फेरि हामी अगाडि बढ्नेछौँ है त। निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहै भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्मान पनि गएन। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित
अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको भौमिक तथा एकता र सार्वभौमिक सत्तामा पनि आघात पुग्ने आशंका देखा पर्न लाग्यो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सबैको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबसेका छौँ। ल सुनिहाल्नुभयो किन दल र तिनका भातृ संस्थाहरूमाथि प्रतिबन्ध लगाइयो भन्ने कुरामा। तत्कालीन समय बनेको नेपालको पहिलो जननिर्वाचित सरकार, त्यसका प्रधानमन्त्री लगायत अन्य मन्त्री अथवा त्यो मन्त्री परिषदले जनताका जुन आधारभूत कार्यहरू थिए त्यो पनि पुरा गर्न नसकेको, जनताको पिरमार्का जस्ताको तस्तै रहेको, सुशासन प्रवर्धन गर्न नसकेको, प्रशासन संयन्त्रको सुधारका नाममा भएका, त्यसको पुनर्गठनका नाममा भएका विभिन्न काम कार्यवाहीले प्रशासन संयन्त्र नै ठप्प हुन पुगेको, दलका गतिविधिले नेपालको सार्वभौमसत्ता सम्पन्न नेपाली जनता र अथवा यो देशकै अखण्डतामाथि प्रश्न चिन्ह खडा भएको, माथिल्लो नेतृत्व भ्रष्टाचारमा लिप्त भएको, अधिकारको दुरुपयोग गरेको जस्ता विभिन्न आरोप लगाउँदै राजा महेन्द्रले चाहिँ यही घोषणा मार्फत सम्पूर्ण दल र तिनका दलका नेताहरूलाई अराष्ट्रिय तत्त्वको संज्ञा दिँदै यही घोषणा मार्फत ती सबै संस्थाहरूमाथि प्रतिबन्ध लगाएको घोषणा गर्नुभएको थियो। यसरी नेपालमा 2017 साल पुस 1 गते तत्कालीन समयमा राजा महेन्द्रले प्रतिनिधि सभा विघटन गरी 2017 साल पुस 22 गते बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गर्दै निर्दलीय शासन व्यवस्थालाई अंगीकार गर्नुभएको थियो। उक्त शासन व्यवस्था हामीले के भन्छौँ त पञ्चायत भन्छौँ। पञ्चायती व्यवस्था जहाँ सम्पूर्ण शक्ति कसको हातमा आयो त भन्दा राजा महेन्द्रको हातमा आयो। त्यसपछि नेपालमा पञ्चायती व्यवस्थालाई अगाडि बढाउनलाई, यसलाई अगाडि बाटो देखाउनलाई 15 सालको संविधानलाई चाहिँ खारेज गर्दै राजा महेन्द्रले फेरि दोस्रो संविधान जारी गर्नुभएको थियो, जसको नाम के थियो त नेपालको संविधान 2019। नेपालको संविधान 2019 यो संविधान चाहिँ जारी गरिदिनु भएको थियो। यसलाई हामीले नेपालको इतिहासमा पञ्चायती संविधान पनि भन्छौँ, किनभने यसको उद्देश्य भनेकै पञ्चायती व्यवस्थालाई अगाडि बढाउनु थियो, त्यसलाई अङ्गीकार गर्नु थियो र यसले चाहिँ के त दलविहीनताको अवस्थालाई अङ्गीकार गरेको थियो। यसमा दलविहीन भन्ने शब्द उल्लेख गरेको थियो। त्यो भने के हो त सम्पूर्ण दल र तिनका भातृ संस्थामाथि के गर्दा प्रतिबन्ध लगाएको थियो। यसरी नेपालमा पञ्चायती व्यवस्था अगाडि बढ्यो। राजा महेन्द्रको मृत्यु हुन पुग्यो 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गला दरबारमा। उहाँको माघ 17 गते 2028 मा मृत्यु हुन पुग्यो। त्यसपछि शासन सत्तामा आउनुभयो उहाँका छोरा, हाम्रा राजदरबार हत्याकाण्डमा मारिनुभएका राजा वीरेन्द्र, जसलाई हामीले जनता प्रेमी राजा पनि भन्छौँ। राजा वीरेन्द्रले यो 19 सालको संविधानमा जनताहरू अथवा यो शासन व्यवस्थामा जनताहरू खासै खुसी छैनन् कि भन्ने लागेर राजा वीरेन्द्रले 2036 सालमा चाहिँ जनमत सङ्ग्रह घोषणा गरिदिनु भएको थियो। के भनेर त ल जनताहरू रोज न त, मेरा प्यारा जनताहरू, तिमीलाई कुन शासन व्यवस्था ठिक लागेछ त? यही पञ्चायतलाई सुधारिएको रूपमा रोज्छौ कि त बहुदलीय व्यवस्थालाई रोज्छौ त, बहुदललाई रोज्छौ त? रोज न त भनेर 2036 साल जेठ 10 गते चाहिँ जनमत सङ्ग्रहको घोषणा गरिदिनु भयो। र यो जनमत सङ्ग्रह कहिले सम्पन्न भयो त? 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह सम्पन्न भयो। नेपालको ऐतिहासिक यही मात्रै अहिलेसम्म भएको हाम्रो एउटा जनमत सङ्ग्रह, जसमा हामीलाई के विकल्प दिएको थियो त? सुधारिएको पञ्चायत रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने भनेर। 37 साल वैशाख 20 गते भएको उक्त जनमत सङ्ग्रहमा चाहिँ नेपाली जनताले कति प्रतिशत मतदान भएको थियो त? 66.92% चाहिँ मत खसेको थियो। जसमा कुन व्यवस्था विजयी भयो त भन्दा फेरि पनि सुधारिएको पञ्चायत नै विजयी भयो। सुधारिएको पञ्चायतको पक्षमा 54.79% मत खसेको थियो भने बहुदलको पक्षमा 45.21% मत खसेको थियो। जिल्लागत रूपमा हेर्दा
75 जिल्लामा 55 जिल्लामा सुधारीको पञ्चायत विजयी भएको थियो र 20 जिल्लामा मात्रै बहुदल पक्षधरको विजय भएको थियो अथवा विजय प्राप्त गरेका थिए। यसरी नेपालमा फेरि पनि 19 सालकै संविधान यानि कि पञ्चायती व्यवस्था नै अगाडि बढ्यो र यो पञ्चायती व्यवस्था विरुद्ध नेपालमा पहिलो जनआन्दोलन भयो 2046 सालमा। विक्रम सम्वत 2046 साल माघ 5, 6 र 7 गते पहिलोपटक नेपाली काङ्ग्रेसले काठमाडौँको टुँडीखेलमा चाहिँ विशाल आमसभाको आयोजना गरेको थियो माघ 5 गते, 6 गते र 7 गते। उक्त आमसभामा यता हाम्रा कम्युनिस्ट पार्टीबाट वामको तर्फबाट नेतृत्व गर्दै साहना प्रधानको नेतृत्वमा 7वटा कम्युनिस्ट पार्टीहरू पनि त्यसमा सहभागी भएका थिए र 19 सालको संविधानको खारिजी माग गर्दै यानि कि हामीलाई पञ्चायती व्यवस्था चाहिएन, हामीलाई बहुदलीय व्यवस्थाको पुनर्स्थापना हुनु पर्यो भनेर 2046 साल फागुन 7 गतेबाट नेपालमा पहिलो जनआन्दोलनको सुरुवात भयो। 46 साल फागुन 7 गतेबाट नै। किन त भन्दाखेरि चाहिँ नेपालमा प्रजातन्त्रको घोषणा गरेको 2007 साल फागुन 7 गते हो। राजा महेन्द्रले 17 सालमा खोसिदिनु भएको र त्यसैको पुनर्स्थापना, त्यही प्रजातन्त्रको पुनर्स्थापना जुन फागुन 7 गते आएको थियो भनेर 2046 साल फागुन 7 गतेबाट यसको फेरि के भयो त पञ्चायती व्यवस्थाको विरुद्धमा पहिलो जनआन्दोलन सुरु भयो 46 साल फागुन 7 गतेबाट। यो आन्दोलन कति दिनसम्म चल्यो त 49 दिनसम्म चलेको थियो। कसको नेतृत्वमा चलेको थियो? लौह पुरुष आइरन म्यान गणेशमान सिंहको नेतृत्वमा चाहिँ यो आन्दोलन 49 दिनसम्म चल्यो। अर्थात् 2046 साल फागुन 7 गतेबाट सुरुवात भएको पहिलो जनआन्दोलन जसको उद्देश्य के थियो? पञ्चायतको अन्त्य, प्रजातन्त्रको पुनर्स्थापना। यो कहिले भयो त? 2046 साल चैत्र 26 गते। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना कहिले भएको हो त? 2046 साल चैत्र 26 गते प्रजातन्त्रको पुनर्स्थापना भयो। 7 सालमा प्रजातन्त्र आएको थियो, 17 सालमा राजा महेन्द्रद्वारा खोसिएको थियो र त्यो पञ्चायतको अन्त्य हुँदै 2046 साल चैत्र 26 गते राजा वीरेन्द्रद्वारा के घोषणा गरे त? 19 सालको संविधानबाट म दलविहीन भन्ने शब्द झिक्दिन्छु भनेपछि, दलविहीन शब्द झिक्दिन्छु भनेपछि बहुदलीय व्यवस्थालाई म स्वीकार गर्छु। बहुदल आयो, प्रजातन्त्रको पुनर्स्थापना भयो र नेपालमा अब पञ्चायत अन्त्य भयो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना अथवा प्रजातन्त्रको पुनर्स्थापना भयो। पञ्चायतको अन्त्य कहिले भयो त? 46 साल चैत्र 26 गते। तत्कालीन समयमा यो चैत्र 26 गते प्रधानमन्त्री को हुनुहुन्थ्यो त भन्दा पञ्चायतका अन्तिम प्रधानमन्त्री भने हामी कसलाई चिन्छौँ त? लोकेन्द्र बहादुर चन्दलाई चिन्छौँ। सो त्यसपछि लोकेन्द्र बहादुर चन्दले राजीनामा दिनुभयो र 2047 साल वैशाख 6 गते कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो वैशाख 6 गते। त्यसपछि अब यो 19 सालको संविधान त सिद्धियो। त्यसपछि अब अर्को संविधानको मस्यौदा बनाउनलाई विश्वनाथ उपाध्याय रहेको मस्यौदाकार समितिको गठन गरियो। उहाँ अध्यक्ष भएको। त्यसैको सिफारिस बमोजिम नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते राजा वीरेन्द्रद्वारा घोषणा गरियो। 47 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 हामीले प्राप्त गर्यौँ। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047 है। के भनिन्छ त भन्दाखेरि चाहिँ यो यस्तो संविधान हो जहाँ पहिलोपटक राजकीय सत्ता र सार्वभौम सत्ता, यो जनता भनेकै यो शासन सत्ताका वास्तविक हर्ताकर्ता हुन्, यो राज्यका वास्तविक जनता मालिक हुन् भनेर पहिलोपटक नेपालमा राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित भनेर घोषणा गर्ने संविधान यही 47 सालको संविधान हो। कार्तिक 23 गते जारी भएको राजा वीरेन्द्रद्वारा घोषणा गरिएको यो संविधान थियो र केही कार्यकारिणी अधिकारहरू मन्त्री परिषदमा थियो भने केही कार्यकारिणी अधिकारहरू राजा वीरेन्द्रमा थिए भनिन्छ नि। नेपालमा पहिलोपटक संवैधानिक राजतन्त्रको परिकल्पना गर्ने संविधान यही हो। 19 सालको संविधानमा पूर्ण रूपमा अधिकारहरू कोमा निहित थिए त? राजामा थिए भने यसमा अधिकारहरू मन्त्री परिषद राजामा बाँडिएको थियो। राजाका अधिकारहरू कटौती गरेको यो संवैधानिक राजतन्त्रको परिकल्पना यहाँ भयो र यही संविधान मार्फत संविधान निर्माण गर्दा जनताको सुझाव सङ्कलन गर्ने व्यवस्थाको पनि सुरुवात भयो यही 47 सालको संविधान बमोजिम अथवा यही संविधानद्वारा अथवा यही संविधान निर्माण गर्दा जनताको सुझाव सङ्कलन गरेको थियो। त्यसकारण यसलाई विश्वको उत्कृष्ट संविधान भनेर पनि व्याख्या गरेको हामीले पाउँछौँ हो। अब जब यो संविधान आयो त्यसपछि अब के भयो त? नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि आएको संविधान र यही संविधानमा टेकेर अब के हुन्छ? नेपालमा पहिलो पटक के हुन्छ? आम निर्वाचन हुन्छ है। यो संविधानले कति सदनको परिकल्पना गरेको थियो त भन्दाखेरि चाहिँ यसले पनि संसदलाई चाहिँ कति भन्दाखेरि 2 सदन बाइक्यामेरल
माथिपट्टि के को व्यवस्था गरेको थियो त यो संविधानले? राष्ट्रिय सभा। माथिपट्टि यसले के व्यवस्था गरेको थियो त? राष्ट्रिय सभा। र तलपट्टि के व्यवस्था गरेको थियो त भन्नुहुन्छ भने प्रतिनिधि सभा। तलपट्टि के को व्यवस्था गरेको थियो त? प्रतिनिधि सभाको व्यवस्था गरेको थियो। सो राष्ट्रिय सभामा रहने राष्ट्रिय सभा सदस्यको सङ्ख्या 60 कायम गरिएको र प्रतिनिधि सभामा रहने प्रतिनिधि सभा सदस्यको सङ्ख्या कति कायम गरिएको त? 205 जना कायम गरिएको थियो यो संविधानमा। हो, अब यही संविधानमा टेकेर नेपालमा पहिलोपटक के भयो त? प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि नेपालमा पहिलोपटक आम निर्वाचन भयो। कति सालमा भयो त भन्दा 2048 सालमा भयो। के को लागि भयो त त्यो निर्वाचन भन्दा? प्रतिनिधि सभा सदस्यको लागि भएको थियो। कतिजना सदस्यको लागि त? 205 जनाको लागि। यतिखेर नेपालले अवलम्बन गरेको निर्वाचन प्रणाली कस्तो थियो त? प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो। कुन निर्वाचन प्रणाली थियो त? प्रत्यक्ष निर्वाचन प्रणाली थियो। अघि मैले यहाँलाई जानकारी गराइसकेँ। प्रत्यक्ष निर्वाचन प्रणालीमा एक निर्वाचन क्षेत्र भनेको एक सिट हो। अर्थात् यो संविधान अनुसार पनि के हो त? नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछिको जुन पहिलो निर्वाचन भयो त्यो निर्वाचनमा चाहिँ सम्पूर्ण देशलाई चाहिँ कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो त? 205 वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो। र यो निर्वाचन भयो र यो निर्वाचनपछि 205 सिटमा 110 सिट कसले प्राप्त गर्यो त? नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। त्यसपछि बहुमत प्राप्त गरेपछि पहिलोपटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए र तिनै गिरिजाप्रसाद कोइरालाले प्रजातन्त्र पुनर्स्थापना भएपछि पहिलोपटक प्रतिनिधि सभा विघटन चाहिँ गरेका थिए। उक्त विघटनलाई सर्वोच्च अदालतले के गरेको थियो त? सदर गरेको थियो। अब हेरौँ है 2048 सालको निर्वाचन र त्यसपछिका घटनाक्रमलाई अब मैले जोडेँ। ल यतिखेर हेर्नुहोस् ट्याक्कै यहाँ के भयो त? 2048 सालमा 2048 साल वैशाख 29 गते नेपालमा पहिलोपटक प्रजातन्त्रको पुनर्स्थापना भएपछि पहिलो आम निर्वाचन भयो। के को निर्वाचन भएको हो त? प्रतिनिधि सभाको। किनभने हामीले मतदान गर्ने भनेको कहाँ हो त? प्रतिनिधि सभामा हो। सो कतिवटा सिटको लागि त भन्दाखेरि चाहिँ 205 वटा सिटको लागि चाहिँ यो निर्वाचन सम्पन्न भएको थियो। र कुन निर्वाचन प्रणालीद्वारा त? प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा। र यो निर्वाचनमा चाहिँ सबैभन्दा बढी सिट कसले जित्यो त भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले जित्यो। नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत यसमा हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 205 सिटमध्ये कतिवटा सिटमा विजयी भयो त भन्दा 110 वटा सिट चाहिँ कसले हात पार्यो त भन्दा नेपाली काङ्ग्रेस, अथवा 110 वटा निर्वाचन क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेस विजयी भयो। अब 205 मा 110 भने त्यसको डबल त 100 को 200 भइगयो, 10 को त 20 हुन्छ। बहुमत आयो, 50% कटायो, 50% कट्यो नि त। त्यसपछि अब नेपाली काङ्ग्रेसको भागमा के भयो? सरकार बन्ने भाग पर्यो। र यतिखेर दोस्रो ठुलो दल कुन भएको थियो त भन्दा नेकपा एमाले। नेकपा एमाले कुल 69 सिट चाहिँ यो निर्वाचनमा चाहिँ प्राप्त गरेर दोस्रो ठुलो दल चाहिँ कुन बनेको थियो त भन्दा नेकपा एमाले चाहिँ बनेको थियो। अब मैले अघि नै भनिसकेँ, प्रतिनिधि सभाको निर्वाचनमा जुन दलले बहुमत हासिल गर्छ त्यो दलले आफ्नो दलको नेता चयन गर्छ र त्यही नै के हुन्छ त? प्रधानमन्त्री हुन्छ। अब यो निर्वाचनमा स्पष्ट बहुमत नेपाली काङ्ग्रेसले पाइसकेपछि प्रधानमन्त्री रूपमा चाहिँ पहिलोपटक को आउनुभयो त भन्दा गिरिजाप्रसाद कोइराला। अब 47 सालको संविधान जारी गर्ने को हुनुहुन्थ्यो त? राजा वीरेन्द्र हुनुहुन्थ्यो। अब उहाँले गरेको विघटनको सिफारिस सर्वोच्च अदालतले सदरले गर्यो कि गरेन त? अब हेर्नुहोस्। सो यसरी अब नेपाली काङ्ग्रेसको भागमा 110 सिट परेपछि अब सरकार बन्यो र प्रधानमन्त्री को हुनुभयो त? गिरिजाप्रसाद कोइराला हुनुभयो। कहिले हुनुभयो त भन्दाखेरि चाहिँ 2048 साल जेठ 15 गते गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री बन्नुभयो। बहुमतको प्रधानमन्त्री बन्नुभयो हो। उहाँ प्रधानमन्त्री बनेपछि के भयो त भन्दाखेरि चाहिँ अब उहाँहरूको आन्तरिक किचल हो पार्टीभित्र सुरु भयो। उहाँ 49, 50, 51 सम्म प्रधानमन्त्री हुनुहुन्थ्यो। र 2051 साल असार 26 गते सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरियो। असार 26 गते पार्टीको आन्तरिक विवाद एकदमै चरम उत्कर्षमा पुगेको अवस्था थियो। सरकारको नीति तथा कार्यक्रममा पक्षमा मतदान गरेन, आफ्नै दलले सहयोग गरेन, नीति तथा कार्यक्रम पारित हुन सकेन। त्यसैको भोलिपल्ट असार 27 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले के हो त? राजीनामा प्रस्तुत गर्नुभयो र राजीनामा प्रस्तुत गर्दै
अब के भयो त भन्दा प्रतिनिधि सभा विघटनको घोषणा गर्दै बहुमत ल्याउने अपेक्षा गर्दै मध्य अवधि निर्वाचनको घोषणा पनि गरिदिनु भयो। ल त्यसको भोलिपल्ट कहिले त भन्दा 2051 साल असार 27 गते उहाँले राजीनामा दिनुभयो र अब के भयो त प्रतिनिधि सभा विघटनको सिफारिस गरिदिनु भयो, संसद विघटनको सिफारिस गरिदिनु भयो। बहुमत ल्याउने नेपाली काङ्ग्रेसले फेरि पुनः बहुमत प्राप्त गर्ने अभिलाषासहित संसद विघटन गर्दै देशलाई मध्यावधि निर्वाचनमा लानुभयो र उहाँले त्यो विघटनको सिफारिस तत्कालीन समयमा को सामु गर्नुभएको थियो त भन्दा राजा वीरेन्द्र सामु चाहिँ सिफारिस गर्नुभएको थियो भनिन्छ। यतिखेर राजा वीरेन्द्रले तत्कालीन समयमा सर्वोच्च अदालतको राय समेत माग्नु भएको थियो र यो विघटनको विरुद्धमा के भयो त सर्वोच्चमा रिट दायर भयो। अब रिट दायर भएपछि के भयो त भन्दाखेरि चाहिँ सर्वोच्चले के गर्यो त यो विघटनलाई के गर्यो त सदर गरिदियो। यो विघटनलाई सदर गरिदियो। किन? लजिक के थियो भन्दाखेरि, कारण के थियो भन्दाखेरि यो बहुमतको सरकारको सिफारिस भनेर तत्कालीन समयमा 2051 साल असार 27 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा वीरेन्द्र सामु गरेको विघटनको सिफारिसलाई चाहिँ सर्वोच्च अदालतले बहुमतको सरकारले गरेको सिफारिस भन्दै यो विघटनलाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ तत्कालीन सर्वोच्च अदालतले सदर गरेपछि नेपालमा पहिलोपटक प्रजातन्त्रको पुनर्स्थापना भएपछि संसद के भयो त विघटन हुन पुग्यो र त्यो गर्ने सिफारिस गर्ने प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दा गिरिजाप्रसाद कोइराला र तत्कालीन समयमा हाम्रो राजा को हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ राजा वीरेन्द्र चाहिँ हुनुहुन्थ्यो। यसरी नेपालमा पहिलोपटक प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि संसद विघटन भयो। अब देश केमा गयो त भन्दा मध्य अवधि निर्वाचनमा गयो। मध्य अवधि भने के त आफ्नो यसको कार्यकाल कति वर्ष त प्रतिनिधि सभाको 5 वर्ष हो नि त। यसले आफ्नो कार्यकाल पुरा नगर्दै अब बिचमा के भयो त उहाँले के भन्नुभयो त फेरि हामी बहुमत ल्याउने भन्थ्यो। पार्टीभित्रको आन्तरिक किचलोलाई व्यवस्थापन गर्न नसक्दा आफ्नै दलले आफूले आफ्नै सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई समर्थन नगर्दा त्यसलाई पारित गर्न सहयोग नगर्दा उहाँले के गर्नुभयो त विघटन गरिदिनु भयो र उक्त विघटन चाहिँ बहुमतको सरकारको सिफारिस भन्दै सर्वोच्च अदालतले पनि यसलाई के गरेछ सदर गरेर यो विघटनलाई चाहिँ स्वीकृति प्रदान गरेको थियो। यसरी त्यसपछि अब नेपालमा के हुन्छ त मध्यावधिको निर्वाचन। यहाँ हेरौँ है त। ल अब अर्कोमा जाउँ। अब देश केमा गयो त मध्यावधि निर्वाचनमा गयो। कहिले भयो त नेपालमा मध्यावधि निर्वाचन भन्दाखेरि चाहिँ 2051 साल कार्तिक कति गते भयो त भन्नुहुन्छ भने कार्तिक कति गते भयो त 29 गते भयो। कार्तिक 29 गते चाहिँ नेपालमा मध्यावधि निर्वाचन भयो पहिलोपटक। विघटन सदर भयो। 48 सालमा प्रधानमन्त्री माओको अब यसको कार्यकाल त पुरा भएकै थिएन नि। 5 वर्ष कार्यकाल पुरा नभइकन देश केमा गयो त मध्यावधि निर्वाचनमा गयो र मध्यावधि निर्वाचनमा जाँदाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ नेपाली काङ्ग्रेसका सभापतिले चाहिँ अब हामी बहुमत ल्याउने भन्नुभएको थियो। तर पायो त पाएन नि। यो पनि कति सिटको लागि भएको थियो त भन्दाखेरि 205 सिटको लागि नै भएको थियो। किन भन्दा यो निर्वाचन पनि कुन संविधान अनुसार भएको थियो त नेपाल अधिराज्यको संविधान 2047 बमोजिम भएको थियो। 205 सिटको लागि नै भएको थियो। जसमध्ये अब यसमा नेपाली काङ्ग्रेस प्रथम दल रहन सकेन। कुन दलले बहुमत ल्याएन? प्रथम दल कुन भयो त? 1 नम्बरमा कुन आयो त भन्दाखेरि एमाले आयो। एमाले कतिवटा सिट प्राप्त गर्यो त 88 सिट प्राप्त गर्यो भने दोस्रो दलको रूपमा कुन आयो त भन्दाखेरि दोस्रो स्थानमा झऱ्यो काङ्ग्रेस। जम्मा कति सिट प्राप्त गर्यो त 83 सिट मात्रै प्राप्त गर्यो। र तेस्रो शक्तिको रूपमा कुन दलको उदय भयो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले कति सिट प्राप्त गर्यो त 20 सिट चाहिँ यसमा प्राप्त गर्यो। 205 मा पहिलो दल कुन पुग्यो त भन्दाखेरि चाहिँ नेकपा एमाले हुन पुग्यो। है त गयो काङ्ग्रेसको बहुमत ल्याउने सपना सिद्धियो। अब यहाँ के हुन्छ त भन्दाखेरि कुनै पनि पार्टीले बहुमत हासिल गर्न सकेनन्। अब कुनै पनि पार्टीले बहुमत हासिल गर्न सके के हो त 2 वा 2 भन्दा बढी दल मिल्नु पर्यो, बहुमत त पुर्याउनु पर्यो। सोही बमोजिम 2051 साल मङ्सिर 13 गते 2051 साल मङ्सिर 13 गते अल्पमतको सरकार बन्छ, माइनोरिटी गभर्मेन्ट बन्छ। कसको नेतृत्वमा त भन्दा एमाले, राप्रपा र सद्भावना यी 3वटा दल मिलेर चाहिँ सरकार बनाउँछन्। है सरकार बनाउँछन्। कसको नेतृत्वमा त भन्दाखेरि चाहिँ मनमोहन अधिकारी, नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री भनेर हामी कसलाई चिन्छौँ त मनमोहन अधिकारीलाई चिन्छौँ। उहाँको नेतृत्वमा 2051 साल मङ्सिर 13 गते राष्ट्रिय प्रजातन्त्र पार्टी र सद्भावना पार्टीको चाहिँ समर्थनमा चाहिँ उहाँ के हुनुभयो त भन्दा प्रधानमन्त्री हुनुभयो 51 साल मङ्सिर 13 गते। सो उहाँलाई के भनिन्छ त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री। किन भन्दा एमाले देखेर के ठुलो दल भएको थियो। त्यसपछि उहाँ अल्पमतको सरकारको प्रधानमन्त्री बन्नुभयो। तर पछिबाट के भयो त विपक्षी भनेको अब काङ्ग्रेसले
के गर्छ भन्दाखेरि चाहिँ उहाँ विरुद्ध के गर्यो, अविश्वासको प्रस्ताव पेश गर्यो। अविश्वासको प्रस्ताव पेश गरेपछि के गर्नुभयो त, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले के गर्नुभयो त, 2052 साल जेठ 26 गते 2052 साल विक्रम सम्वत 2052 साल जेठ 26 गते के गर्नुभयो त भन्दा संसद विघटनको सिफारिस गरिदिनु भयो, प्रतिनिधि सभा विघटनको सिफारिस गरिदिनु भयो। र उक्त सिफारिस को सामु गरेको थियो त भन्दा तत्कालीन समयमा राजा को हुनुहुन्थ्यो त, वीरेन्द्र वीरविक्रम शाह हुनुहुन्थ्यो। जेठ 26 गते विघटनको सिफारिस भयो हो। तर अब यो फेरि यस विरुद्ध त रिट दायर भइगयो। यो कहाँ गयो त भन्दाखेरि चाहिँ सर्वोच्च अदालतमा गयो। अब सर्वोच्च अदालतमा त गयो, सर्वोच्च अदालतले के यतिखेर यो विघटनलाई सदर गरेको थियो त, थिएन, बदर गरेको थियो। किन भन्दाखेरि चाहिँ यो सरकार के को थियो त भन्दा अल्पमतको सरकार थियो, माइनोरिटी गभर्नमेन्ट थियो। पछिबाट राप्रपा र सद्भावनाले आफ्नो समर्थन फिर्ता लिँदै काङ्ग्रेसले प्रस्तुत गरेको अविश्वासको प्रस्तावमा चाहिँ उनीहरूले साथ दिएका थिए। अल्पमतमा परेपछि त अब राजीनामा दिनु पर्यो। अब त्यसमा के त, यसै भएन उसै भएन भने के त, उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गरिदिनु भयो र त्यस विरुद्ध रिट दायर भयो सर्वोच्चमा, र सर्वोच्चले यो विघटनलाई सदर गरेन, बदर गर्दै। किन, यो अल्पमतको सरकारको सिफारिस भनेर। र सर्वोच्च अदालतले चाहिँ 2052 साल भाद्र 12 गते चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भएको फैसला सुनाएको थियो। सो यो पुनर्स्थापना कहिले भयो त भन्नुहुन्छ भने 2052 साल भाद्र कति गते त, 12 गते। 2052 साल भाद्र 12 गते चाहिँ सर्वोच्चले चाहिँ यो विघटनलाई चाहिँ के गरेर त भन्दाखेरि चाहिँ बदर गरेको थियो, बदर गरिदिएको थियो, सदर गरेन, प्रतिनिधि सभा पुनर्स्थापना भयो। यसरी यो विघटन चाहिँ के भयो त, सदर भएन। त्यसपछि अब प्रतिनिधि सभा अगाडि जानु पर्यो। त्यसपछि उहाँले राजीनामा दिनुभयो। अब त्यसपछि फेरि नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री हुने पालो आयो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। कहिले हुनुभयो त भन्दाखेरि चाहिँ 2052 साल भाद्र 25 गते, भाद्र 25 गते के हुनुभयो त भन्दा शेरबहादुर देउवा चाहिँ नेपालमा प्रधानमन्त्री हुनुभयो। सहमति संयुक्त सरकार गठन भयो। प्रधानमन्त्री को बन्नुभयो त भन्दा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुभयो। अब कुनै पनि पार्टीको बहुमत थिएन, त्यस कारणले उहाँको नेतृत्वमा के बन्यो त भन्दाखेरि चाहिँ संयुक्त सरकारको गठन भयो। संयुक्त सरकार गठन भयो। संयुक्त सरकारको के भयो त, गठन भयो। यसरी देउवाको नेतृत्वमा अब के बन्यो त, सरकार बन्यो, संयुक्त सरकार बन्यो। र यसले अब 56 सालसम्म के भयो त, यो संसद नै कायम रहिरहेको। र अब हाम्रो 51 सालमा निर्वाचन भएको र 51 सालपछि अब अर्को हाम्रो आवधिक निर्वाचन भनेको 5 वर्ष भनेको कहिले भयो त भन्नुहुन्छ भने 2056 सालमा। 2056 साल वैशाखदेखि चाहिँ विभिन्न चरणमा के भयो त नेपालमा निर्वाचन भएको। नेपालको आम निर्वाचन यो पनि कतिवटा सिटको लागि भएको थियो त भन्दा 205 वटा सिटको लागि नै भएको थियो। यतिखेर नेपालमा अब नेपाल सशस्त्र द्वन्द्वमा फँसेको अवस्था थियो, सुरु भइसकेको थियो हैन। 52 साल अब यो अघि मैले भन्न बिर्सेँ यहाँलाई, 2052 साल भाद्र 25 गते प्रधानमन्त्री शेरबहादुर देउवा हुनुभयो। सो भाद्र असोज कार्तिक मङ्सिर पुष माघ फागुन 1 गते नेपालमा 10 वर्षे सशस्त्र युद्ध चाहिँ जसलाई चाहिँ बृहत शान्ति संस्थाले जनयुद्ध भनेको छ त्यो सुरुवात भयो है। र अब 56 सालमा 51 पछि 56 सालमा अर्को निर्वाचन भयो। कति सिटको लागि त भन्दा 205 सिटको लागि चाहिँ नेपालमा निर्वाचन भयो। सो 205 सिटको लागि भएको निर्वाचन अब के हुन्छ त भन्दाखेरि चाहिँ 2056 सालमा भएको 205 सिटको लागि भएको निर्वाचनमा फेरि पनि बहुमत कसले हासिल गर्यो त भन्दा फेरि पनि बहुमत कसले हासिल गर्यो त, नेपाली काङ्ग्रेसले नै बहुमत हासिल गर्यो। नेपाली काङ्ग्रेसले कति सिट प्राप्त गर्यो त भन्दा 111 सिट प्राप्त गर्यो। 111 सिट प्राप्त गरेर नेपाली काङ्ग्रेसले फेरि बहुमत हासिल गर्यो 56 सालको आम निर्वाचन पश्चात। र अब जुन पार्टीले बहुमत हासिल गर्छ त्यही पार्टीले सरकार बनाउँछ। र त्यसपछि बनेको सरकारको प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री को हुनुभयो त भन्दा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो। त्यसपछि प्रधानमन्त्री उहाँकै दलको अर्को को हुनुभयो त गिरिजाप्रसाद कोइराला हुनुभयो। र जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालमा एउटा चर्चित हत्याकाण्ड भयो नेपालमा। त्यसलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने दरबार हत्याकाण्ड, जहाँ राजा वीरेन्द्रको वंशनाश भयो भनियो। दरबार हत्याकाण्ड भयो। कहिले भयो त 2058 साल जेठ 19 गते। तदनुसार 2001 जुन 1 मा चाहिँ दरबार हत्याकाण्ड भयो। जतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईपछि उहाँ मन्त्री परिषदको अथवा प्रधानमन्त्री हुनुहुन्थ्यो।
र जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भयो भन्यो। वास्तवमा भए रहेछ त, रहेन रहेछ नि त। त्यसैको भोलिपल्ट राजा वीरेन्द्रका छोरा, जेठा छोरा दिपेन्द्रलाई चाहिँ राजा घोषणा गरियो जेठ 20 गते। तर उहाँ सिंहासनमा बस्न पाउनुभयो, राजगद्दीमा बस्न पाउनुभयो, राजमुकुट लाउन पाउनुभयो? पाउनु भएन। उहाँ कहीँ छाउनीमा, उहाँ अब कहीँ उपचारको क्रममा हुनुहुन्थ्यो भन्ने अब हामीले सुनेका कुरा होइन त। सो उहाँलाई पनि 2 दिनपछि मृत घोषणा गरियो। जेठ 22 गते दिपेन्द्रलाई पनि, दिपेन्द्र वीर विक्रम शाहलाई पनि मृत घोषणा गरेपछि जेठ 22 गते नेपालको अन्तिम शाहवंशीय राजाको रूपमा चाहिँ को आउनुभयो त भन्दा राजा ज्ञानेन्द्र आउनुभयो। शासनको अभिभावक अथवा अन्तिम शाहवंशी राजा चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाह चाहिँ आउनुभयो। र उहाँ राजा भइसकेपछि दरबार हत्याकाण्डपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो त राजीनामा दिनुभयो। फेरि पनि प्रधानमन्त्री हुने पालो कसको आयो त भन्दा शेरबहादुर देउवाको आयो। उहाँ फेरि प्रधानमन्त्री कहिले नियुक्त हुनुभयो त 2058 साल श्रावण 7 गते। श्रावण 7 गते उहाँ के हुनुभयो त प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त हुनुभयो। यतिखेर नेपाल सशस्त्र द्वन्द्वमा फसेको थियो। मैले अघि नै भनिसकेँ, एकदमै माओवादी द्वन्द्व एकदमै चरम उत्कर्षमा पुगेको थियो। राज्य र विद्रोही पक्षबीच के भयो त वारपारको स्थिति थियो, मारामारको स्थिति थियो। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यतिखेर नेपालले 58 श्रावण भाद्र असोज कार्तिक मङ्सिर के गरेको थियो? नेपालले सङ्कटकाल घोषणा गरेको थियो। प्रधानमन्त्री देउवाले 2058 साल मङ्सिर 11 गते के घोषणा गर्नुभएको थियो? इमर्जेन्सी, द स्टेट अफ इमर्जेन्सी। त्यसलाई हामी के भन्छौँ त सङ्कटकाल घोषणा गरेको थियो। माओवादी द्वन्द्व लिएर चाहिँ सङ्कटकाल घोषणा गरेको थियो। र पछिबाट 2059 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि के गरिदिनु भयो त भन्दा संसद विघटन गरिदिनु भयो। विघटनको सिफारिस गरिदिनु भएको थियो। कहिले त भन्दा 2059 साल जेठ 8 गते संसद विघटन गर्दै मध्यवर्ती निर्वाचनको प्रस्ताव गर्नुभएको थियो र सिफारिसको सामु गरेको थियो त भन्दाखेरि चाहिँ राजा ज्ञानेन्द्र सामु गरिएको थियो। मध्यवर्ती निर्वाचनको घोषणा गर्दै यो संसद चाहिँ प्रतिनिधि सभा चाहिँ विघटनको सिफारिस गरिएको थियो। तर उहाँले के गर्नु भएन त भन्दाखेरि चाहिँ निर्वाचन गर्न सक्नु भएन। अब उहाँले यो विशेष गरी यो घोषणा चाहिँ केलाई देखाएर गर्नुभएको थियो भन्दाखेरि चाहिँ तत्कालीन समयमा जुन माओवादी द्वन्द्व चलिरहेको थियो, नेपाल शस्त्र युद्धमा फसेको थियो, त्यसलाई चाहिँ अथवा त्यसपछि 58 सालमा सङ्कटकाल जारी भइसकेको थियो। त्यो जारी सङ्कटकाललाई लम्बिने उद्देश्यले चाहिँ उहाँले चाहिँ 59 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्दै मध्यवर्ती निर्वाचन गर्ने र त्यसको सिफारिस चाहिँ राजा ज्ञानेन्द्र सामु गरिएको थियो। तर उहाँले त्यो गर्न सक्नु भएन। 59 साल असोज 18 गते राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ के गर्नुभएको थियो? अपदस्थ गरिदिनु भएको थियो। कहिले त भन्दा 2059 साल असोज 18 गते चाहिँ सरकार प्रमुखलाई अपदस्थ गरिदिनु भयो। र पछिबाट गएर राजा ज्ञानेन्द्र 2061 साल माघ 19 गएर शासन सत्तामा एक छत्र राज गर्ने एउटा अभिलाषा उहाँमा पलायो। उहाँले सरकार प्रमुखलाई पनि अपदस्थ गरिदिनु भयो, निर्वाचित प्रतिनिधि सभा पनि विघटन गर्दै शासन सत्ता आफ्नो हातमा लिएर चाहिँ अध्यक्षता ग्रहण गर्नुभयो। यसलाई हामीले के भन्छौँ? सैन्य कु पनि भन्छौँ। त्यसपछि के हुन्छ त? त्यसपछि विघटनको इतिहास के हुन्छ त? त्यसपछि नेपालमा दोस्रो जनआन्दोलन हुन्छ, त्यसले प्रतिनिधि सभाको पुनर्स्थापना गराउँछ र संविधान सभाको निर्वाचन हुन्छ, संविधान सभाको विघटन हुन्छ र नेपालको वर्तमान संविधानले जारी गरेको नेपालको संविधान जारी भइसकेपछि यसपछि भएका दुईटा विघटनलाई चाहिँ यहाँलाई मैले दोस्रो सेसनमा चाहिँ प्रस्तुत गर्नेछु। आजलाई चाहिँ यतिमै रोकेँ, किन भन्दा धेरै लामो भयो भने फेरि विषयवस्तुहरू अलिकति हामीलाई बुझ्न असहज हुनेछन्। यहाँसम्म यहाँहरूले बुझ्नुभयो होला। यदि यहाँले केही कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सन मार्फत राखिदिनु होला। यसलाई म अर्को पार्टमा पूर्ण रूपमा फेरि सम्बोधन गर्नेछु। आजलाई यो सेसन यति नै। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी गराउनु होला र आगामी दिनमा कस्तो खालको भिडियोहरू यहाँले मेरो यो च्यानल मार्फत चाहनुहुन्छ कृपया त्यसलाई पनि कमेन्ट गर्न नबिर्सिनु होला। म पार्ट 2 लिएर पुनः उपस्थित हुनेछु। तबसम्मलाई चाहिँ नमस्कार।